हेलो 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 स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं अर्ग्यानिक सिन्थेसिसमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के डिस्कसन गर्छौं भने कार्बन अक्सिजनको बोन्ड कसरी डिस्कनेक्सन हुन्छ जसलाई हामीले के भन्छौं भने CO डिस्कनेक्सन भन्छौं। ओके, त्यही सँगसँगै हाम्रो यसमा हेटेरोएटम्सहरु छ, जस्तै सल्फर ग्रुप्सहरु छ, त्यस्तै अक्सिजन ग्रुप एट्याच छ यसमा हैन। यो सबै ग्रुप जस्तै हालोजेन ग्रुप एट्याच छ, त्यो डिस्कनेक्सन हामीले कसरी गर्छौं भन्ने कुरालाई आजको क्लासमा हामी एकदमै राम्रोसँग डिटेल डिस्कसन गर्छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नुस् है, नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा हाम्रो आज के छ हेर्नुस् त, हाम्रो आज रहेको छ वन ग्रुप डिस्कनेक्सन। केही बुझ्नु भएको छैन भने कमेन्ट बक्स पुरै खाली छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है। पेन र कपी अगाडि छ नि सबैको? छ नि पेन र कपी अगाडि? ओके, पेन र कपी अगाडि छ भने मस्त भयो। जस्ट चिल भएर हामी के गर्ने भने अर्ग्यानिक सिन्थेसिसलाई वन ग्रुप डिस्कनेक्सनलाई मस्त पढ्दै जानुपर्छ। ओके, केही टेन्सन लिने हैन है। यहाँ हेर्ने अब मैले यहाँ दुई तीनवटा पोइन्ट्सहरु लेख्दा छु है। रियाक्सन्स हामी वन बाइ वन डिस्कसन गर्छौं, लेख्दै जान्छौं, बुझ्दै जान्छौं। तर यसमा एउटा पोइन्ट्स दुईटा तीनटा पोइन्ट्सहरु छ, हेर्नुस् त। वी स्टार्टेड वन ग्रुप डिस्कनेक्सन हामी कसरी स्टार्ट गर्छौं है, बेसिक कुराहरु पहिला बुझौं। वन ग्रुप डिस्कनेक्सन भनेको के हो? जस्तै C सँग हेटेरोएटम्स छ, त्यो बीचमा हामीले डिस्कनेक्ट गरिरहेको छ भने त्यसलाई वन ग्रुप डिस्कनेक्सन भन्छौं है। वी स्टार्टेड विथ एरोमेटिक कम्पाउन्ड बिकज पोजिसन अफ डिस्कनेक्सन नीड नो डिसिजन्स है, जसमा केही पनि हामीले डिसाइड गर्नु पर्दैन यसमा है। We continue with ether, amides, sulfides because the position of disconnection is again easily decided. किनकि यो ग्रुप छ भने हाम्रो पोजिसन के हुन्छ, यही ग्रुपबाट डिस्कनेक्सन स्टार्ट हुन्छ हाम्रो। त्यसैले यसमा हाम्रो केही पनि गाह्रो पर्दैन कि कुनलाई हामीले चुज गर्ने यसमा चाहिँ है। अब हेर्नुस् त, we disconnect a bond joining carbon to the heteroatoms. कार्बनसँग हेटेरोएटम छ, जस्तै X भनेको यसमा के हुन सक्छ, मेबी सल्फाइड हुन सक्छ, मेबी इथर हुन सक्छ, मेबी अमाइड्स हुन सक्छ, मेबी हालोजेन्स हुन सक्छ, मेबी टोसाइल ग्रुप हुन सक्छ। जुनसुकै ग्रुप हुन सक्छ यसमा, हेटेरोएटम्स हेटेरो ग्रुप हुन सक्छ यसमा है। त्यही कुरालाई हामी के गर्छौं अब, हामी के गर्छौं भन्नुस् त। हामी अब गर्छौं यसमा रियाक्सन्स वाइज बुझ्दै जान्छौं। यसमा के बुझ्नुहुन्न भने कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सनुस् है। ल म चाहिँ स्टार्ट गरे अब है, म पनि स्टार्ट गर्छु, तपाईहरु पनि स्टार्ट गर्नुस्। अब यसमा हेर्नुस् त, कुनै एउटा एक्जाम्पल दिएर लेख्छु मैले, जस्तै R X। यसमा हामीले के गर्यौं भने एनालाइसिस गरिरहेको छौं र यसमा हामीले के गर्न कोसिस गर्यौं भने डिस्कनेक्सन गर्न कोसिस गर्छौं। हेर्नुस् त, CX डिस्कनेक्सन गर्यो भने यसमा के आउँछ, हाम्रो R मा प्लस आउँछ, प्लस X मा माइनस चार्ज आउँछ। अब यसमा हामीले के गर्न कोसिस गरौं भने सिन्थेटिक इक्विभ्यालेन्ट बनाउँदा यसको सिन्थेटिक इक्विभ्यालेन्ट के हुन्छ, RY हुन्छ। जस्तै Y को केसमा के भयो भने Y मेबी ब्रोमिन हुन सक्छ, टोसाइल ग्रुप हुन सक्छ, वेयर Y मेबी ब्रोमिन, OTS, टोसाइल ग्रुप हुन सक्छ, कुनै ग्रुप हुन सक्छ है। यसरी हामीले के गर्यौं भने CX डिस्कनेक्सन गराएर यसमा हेर्यौं हामीले। ल अब चाहिँ हामी के गर्न सक्छौं भने यसमा एउटा एक्जाम्पल दिएर हेर्न सक्छौं। जस्तै कार्बोनाइल डेरिभेटिभ्समा कसरी हामीले डिस्कनेक्सन गराउँछौं त्यो कुरालाई हामी डिस्कसन गर्छौं। यसमा हेर्नुस् त, एसिड डेरिभेटिभ्स आर इजी टु डिस्कनेक्ट है। एसिड डेरिभेटिभ्स कस्तो छ भने इजी टु डिस्कनेक्ट सिन्स वी अलमोस्ट अलवेज चुज the bond between carbonyl groups and the heteroatoms। अब बुझ्नु यसमा है, म एक्जाम्पल दिएर बुझाउँछु। पहिला यो ल्याङ्ग्वेजलाई सरर एकचोटी दिमागमा राख्दिनुस् त। यो हामीले एक्जाम्पल किन लियौ, किनकि कार्बोनाइल डेरिभेटिभ्स इजिली डिस्कनेक्ट गर्न सक्छौं हामीले। We almost always choose the carbonyl group and the heteroatoms। हेटेरोएटम्स भनेको X ग्रुप जुन ठाउँमा छ, हेटेरोएटम्स को ठाउँमा जुन पनि हुन सक्छ हाम्रो है। अब कार्बोनाइल ग्रुप को ठाउँमा हाम्रो के C डबल बोन्ड O, यो भनेको हाम्रो के छ, कार्बोनाइल ग्रुप हो। यो हाम्रो के हो, कार्बोनाइल ग्रुप हाम्रो, ठीक छ नि। अब त्यसपछि हेटेरोएटम्स भनेको के, XY हेटेरोएटम्स। अब एक्जाम्पलको लागि हामी हेरौँ यसमा एक्जाम्पल एनालाइसिस। अब जस्तै एउटा एक्जाम्पलमा तपाईहरुलाई म लेखिदिन्छु। यसमा हेर्नुस् त, यो बीचमा कार्बन छ हाम्रो, यसमा के छ भने डबल बोन्ड अक्सिजन छ हाम्रो भनेपछि यसमा हाम्रो CX डिस्कनेक्सन कुन साइडबाट हुन्छ, सिम्पल कुरा। यसको ल्याङ्ग्वेज अनुसार हाम्रो कुनमा डिस्कनेक्सन हुन्छ, यो पार्टमा हाम्रो के हुन्छ, यसमा डिस्कनेक्सन हुन्छ। यो पार्टमा हाम्रो डिस्कनेक्सन भइसकेपछि के भन्छ, एउटा हाम्रो के हुन्छ, यसमा सिधै के गर्नुस् भने सिन्थेटिक इक्विभ्यालेन्ट बनाइदिनुस् यसमा है। मैले के गर्दै भने सेन्थोनको फर्मेसन नगराइकन हामीले के गर्यौं भने यसमा सिन्थेटिक इक्विभ्यालेन्टको सिधै फर्मेसन गराइदियौ। त्यसपछि हाम्रो के हुन्छ भने अर्को XH को फर्मेसन हुन्छ। यो भनेको सिन्थेटिक इक्विभ्यालेन्टको फर्मेसन भइरहेको छ।
है ल त्यसपछि अब यसमा एउटा एनालाइसिस एक्जाम्पल एनालाइसिस फर्स्टबाट हामीले हेर्न सक्छौं है एउटा एक्जाम्पल यो एक्जाम्पलकै रूपमा हामीले यसलाई के गरौँ एनालाइसिसको रूपमा हेरौँ जसले पीएच सँग हाम्रो के छ भने हामीसँग यो ग्रुप छ है यो ग्रुपलाई हामी के गर्न सक्छौं भने अब चाहिँ यसमा डिस्कनेक्सन कुन साइडबाट गराउनु त त्यो कुराले ख्याल गर्नुस् यसमा डबल बोन्ड अक्सिजन छ यसमा डिस्कनेक्सन कुन साइडबाट गराउने एकचोटी मलाई कमेन्ट बक्समा लेख्नुस् त यो ग्रुपमा कुन साइडबाट हामीले डिस्कनेक्सन गराउँछ यो केसबाट यसको एक्जाम्पल लेखिरहेको छ है एकचोटी कमेन्ट बक्समा लेख्नुस् त यसमा कुन साइडबाट डिस्कनेक्सन गराउँछौं हामीले है अब हेर्नुस् त हामीले के गर्छौं भने यो साइडबाट हामीले यसमा के गर्छौं डिस्कनेक्सन गराउँछौं यसमा है अब यसमा हामीले डिस्कनेक्सन गराउँदाखेरि यो साइडमा डिस्कनेक्सन गराउँछौं हेटेरोएटम्स र एकछिन यो दुईटा भनेको यो अक्सिजन भनेको कार्बोनाइल ग्रुप हो भनेपछि हेटेरोएटम्स भनेको के हो यो ग्रुप हेटेरोएटम्स हो हाम्रो भनेपछि डिस्कनेक्सन हामीले कुन साइडबाट गराउँछौं भने हामीले डिस्कनेक्सन यो साइडबाट गराउँछौं किनकि यो दुईटालाई हेर्नुस् त हेटेरोएटम्स छ यसमा है त्यसपछि अब हेर्नुस् त यसमा हामीले के गर्यो यसमा पीएच सँग सिन्थेटिक इक्विभ्यालेन्ट के फर्मेसन हुन्छ पीएच सी डबल बोन्ड ओ सीएल फर्मेसन हुन्छ हेर्नुस् त पीएच सी डबल बोन्ड ओ सीएल फर्मेसन हुन्छ त्यस्तै अर्को हाम्रो सिन्थेटिक पीएच सीएच2 ओएच को फर्मेसन हुन्छ यसमा पीएच सीएच2 ओएच यसरी हाम्रो के भइराछ भने सिन्थेटिक इक्विभ्यालेन्ट को फर्मेसन भइराछ बुझ्नुभयो यसमा हामीले डिस्कनेक्सन कहाँदेखि गर्नु किन गर्यो यसमा है अब यसमा हामीले के गर्छौं भने यसमा के डिस्कनेक्सन गर्यो यसमा CO डिस्कनेक्सन गर्यो जसमा हाम्रो के हुन्छ भने इस्टर राख्छौं है यो पार्ट भनेको हाम्रो सिन्थेसिसमा इम्पोर्टेन्ट हुन्छ जस्तै सिन्थेसिस गर्दाखेरि हामीले के गर्छौं सिन्थेसिस गर्दाखेरि हामीले कुन पार्टलाई लेख्छौं भने अल्कोहोलिक पार्टलाई लेख्छौं अल्कोहोलिक पार्टलाई लेखिसकेपछि हेर्नुस् है अल्कोहोलिक पार्टलाई लेखिसकेपछि यसमा हामीले के राख्छौं भने PHCOCl राख्छौं हामीले है PHCOCl भनेपछि यही ग्रुपलाई हामीले यसमा एड गर्यौं र त्यसपछि हामीले यसमा फर्दरली के गर्छौं भने पाइरिडिन राख्छौं र पाइरिडिन राखिसकेपछि यसमा हामीले पाइरिडिन राखिसकेपछि फाइनली फर्दर हाम्रो के फर्मेसन हुन्छ भने हेर्नुस् त यसमा अब यही ग्रुपलाई लेखिदिने यसमा है यो ग्रुप हाम्रो के छ पीएच डबल बोन्ड अक्सिजन यसरी हामीले के गर्न सक्यौं भने वन ग्रुप डिस्कनेक्सनमा कार्बोनाइल डेरिभेटिभ्सलाई एक्जाम्पलको रूपमा हामीले लेख्न सक्यौं यसमा एकदमै क्लियर छ यहाँसम्म केही पनि प्रब्लम छैन होला सायद यदि प्रब्लम छ भने मलाई कमेन्ट बक्समा लेख्नुस् है फेरि एकचोटी भन्दिम म ल फेरि सुन्नुस् एकचोटी कार्बोनाइल डेरिभेटिभ्समा के हुन्छ भने इजिली डिस्कनेक्ट गर्न सक्छौं हामीले है इजिली डिस्कनेक्ट गर्न सक्छौं डिस्कनेक्ट गर्दाखेरि एकचोटी दिमागमा याद गर्ने यसमा के ग्रुप हुन्छ कार्बोनाइल ग्रुप हुन्छ यसमा र यसमा के हुन्छ हेटेरो ग्रुप्स हुन्छ हेटेरोमा जे पनि हुन सक्छ हाम्रो सल्फर हुन सक्छ इथर हुन सक्छ अक्सिजन हुन सक्छ नाइट्रोजन हुन सक्छ जे पनि हुन सक्छ यसको रेस्पेक्टमा योसँग जोडिएको जुन ग्रुप छ त्यो हेटेरोएटम्स भयो भने यो दुईटाको बीचमा हामीले के गर्छौं भने डिस्कनेक्सन गराउँछौं हेर्नुस् यसमा यो हाम्रो के छ RC डबल बोन्ड X भनेपछि X भनेको हाम्रो के हेटेरोएटम्स हो हाम्रो हेटेरोएटम्स हो यो दुईटाको बीचमा हामीले के गर्नु डिस्कनेक्सन गरिरहेछौं भनेपछि यसमा हाम्रो के भन्थ्यो RC डबल बोन्ड O यो फर्मेसन हुन्थ्यो हाम्रो यो भनेको त हाम्रो के हो सिन्थोन्सको फर्मेसन भइराछ नि त यसमा तर हामीले सिन्थोन हैन यसमा के बनाइराछौं सिन्थेटिक इक्विभ्यालेन्ट बनाइराछौं किनकि रिएक्सन्समा हामीले यो सिन्थोन लेख्दैनौं है हामीले सिन्थोन रिएक्सनमा लेख्दैनौं है किनकि यो रिएक्सन्समा हामीले के गर्नुपर्छ स्टेबल कम्पाउन्ड बनाउनु पर्छ भनेपछि यसको पोसिबल कम्पाउन्ड्सहरु कुनै एउटा हुन सक्छ है अब जस्तै एनालाइसिस एउटा एक्जाम्पलको लागि हामीले हेरौं PHCH2O C डबल बोन्ड PH यसमा के गर्नु CO डिस्कनेक्सन गरायो हेटेरोएटम्स कुन हो यसको रेस्पेक्टमा यो हेटेरोएटम्स हो है अब यसको रेस्पेक्टमा यो हेटेरोएटम्स भइसकेपछि यहाँबाट हामीले डिस्कनेक्सन गरायौं र कार्बन अक्सिजन इस्टर छ भने PHC डबल बोन्ड Cl PH यो ग्रुपमा हामीले फर्मेसन गरायो र फाइनली हामीले के गर्यो यसमा सिन्थेसिस गर्यो र सिन्थेसिस गर्दाखेरि हाम्रो के भयो टार्गेट मोलिक्युल हामीले के गर्यो फाइन्ड आउट गर्यो टार्गेट मोलिक्युल कुन हुन्छ यसमा यही नै हुन्छ टार्गेट मोलिक्युल है ठीक छ क्लियर यहाँसम्म ल यो एनालाइसिस हामीले फर्स्ट गर्यो एनालाइसिस सेकेन्ड पनि गर्दियौ हामी अलिकति ल अब चाहिँ हामी के गरौँ भने एनालाइसिस सेकेन्ड हेरौँ त एनालाइसिस सेकेन्डमा हामीले कसरी लेख्न सक्छौं एनालाइसिस सेकेन्ड है एनालाइसिस सेकेन्डमा हामीले के गर्न सक्छौं भने कुनै एउटा एक्जाम्पल लिन सक्छौं हामीले प्रोपानिलको एक्जाम्पल लिन सक्छौं प्रोपानिलको एक्जाम्पल लिन सक्छौं जसलाई हामीले के भन्छौं भने वीड किलर पनि भन्छौं हामीले यसलाई हेर्नुस् त वीड किलर
हामीले केमा युज गर्छौं राइस फिल्डमा युज गर्छौं राइस फिल्डमा हामीले के गर्छौं यसलाई युज गर्छौं है अब यो कम्पाउन्डलाई हामीले के गर्छौं भने यसमा डिस्कनेक्सन गरेर हेरौं वन ग्रुप डिस्कनेक्सन गरेर हेरौं है के भन्दो रहेछ यसमा जस्तै यो केसमा हाम्रो के छ भने यो ग्रुपलाई पहिला लेख्ने हामीले हैन लेखिसकेपछि यसमा हाम्रो के हुन्छ क्लोरिन यो क्लोरिन त्यसपछि NH यो ग्रुप डबल बोन्ड अक्सिजन आउँछ हाम्रो यसमा हामीले के गर्छौं भने यो कुरा ख्याल गर्ने अब हामीले के गरिरहेछौं यसमा एनालाइसिस गरिरहेछौं र यसमा हामी के गरिरहेछौं डिस्कनेक्सन पनि गरिरहेछौं सो डिस्कनेक्सनको लागि हामीले के गर्ने कार्बनसँग हेटेरोएटम्सको डिस्कनेक्सन गर्ने र कार्बनसँग हाम्रो के छ कार्बोनाइल कार्बनको सँग डिस्कनेक्सन गराउने अब यसमा हेर्दाखेरि हामीले डिस्कनेक्सन कुन साइडबाट गर्दा बेटर हुन्छ हाम्रो यसमा है एकचोटी ख्याल गर्ने त हाम्रो भनेपछि हाम्रो के हुन्छ यो साइडबाट डिस्कनेक्सन गर्दिन भनेपछि यसमा के भइराछ CN डिस्कनेक्सन भइराछ हाम्रो हो कि हैन भन्नुस् त CN डिस्कनेक्सन भइराछ भनेपछि हाम्रो के हुन्छ युज अमाइडको युज हुन्छ यसमा र हेर्नुस् त यसमा हाम्रो के फर्मेसन हुन्छ अब योबाट हाम्रो के आउँछ भनेदेखि यसमा हाम्रो के आयो क्लोरिन यो अलरेडी छ यो क्लोरिन हाम्रो एज इट इज छ त्यसपछि माथि हाम्रो के आयो NH2 ग्रुपको यसमा के भयो फर्मेसन भयो यसमा चाहिँ अब त्यसपछि यो सँगसँगै हाम्रो कुन ग्रुप आयो यहाँ प्लस प्लस यो हेर्नुस् त यहाँ के छ हाम्रो यहाँ हामीले के गर्छौं डबल बोन्ड O यहाँ छ हाम्रो CH2 छ भनेपछि यो साइडमा हामीले के गर्छौं भने क्लोरिन राखेर यसरी हामीले के गर्छौं भने यसको सिन्थेटिक इक्विभ्यालेन्टलाई फर्मेसन गराउँछौं अब फर्दरली फेरि यो के हुन्छ भने यो फेरि हाम्रो के हुन्छ सिन्थेसिस अब फेरि रेट्रो सिन्थेसिसमा जान्छ र हाम्रो NH2 ग्रुप र यसमा के हुन्छ भने रिडक्सन हुन थाल्छ भनेपछि हामीले यसमा के गर्छौं FGI जसमा हामीले के गर्नु रिडक्सन गर्यो हामीले यसमा भनेपछि हाम्रो के फर्मेसन हुन्छ एक्चुअली ख्याल गर्ने यसमा हाम्रो के फर्मेसन हुन्छ भने NO2 को फर्मेसन हुन्छ क्लोरिन यसमा हाम्रो के छ अलरेडी एज इट इज क्लोरिन त हाम्रो छँदैछ यसमा है ल अब त्यसपछि यो पछि हामीले के गर्न सक्छौं भने यसमा क्लोरिन छ भने CN डिस्कनेक्सन फेरि गर्दिन्छौं हामी है जस्तै यो केसमा हामीले के गर्छौं भने फेरि पनि CN डिस्कनेक्सन गर्छौं हामीले यसमा हेर्नुस् त CN डिस्कनेक्सन गर्छौं हामीले हेर्नुस् त CN डिस्कनेक्सन कार्बन यो छ नाइट्रोजन यो छ भनेपछि हामीले यसमा डिस्कनेक्सन गरायो र यसमा के गर्छौं हामीले नाइट्रेसन गर्छौं यसमा हामीले के गर्छौं नाइट्रेसन गर्छौं र नाइट्रेसन गरिसकेपछि हाम्रो फर्दर स्टार्टिङ मेटेरियल के आउँछ भने क्लोरिन यो पनि क्लोरिन बुझ्नु भएको छ यहाँसम्म केही पनि गाह्रो छैन सिम्पल कुरा छ सिम्पल प्रोपानिललाई हामीले के गर्यौं यसमा लिग्यौं फर्स्टमा हामीले CN डिस्कनेक्सन गरायो हामीलाई थाहा छ कुन साइडबाट ब्रेक गर्ने डबल बोन्ड र हेटेरोएटम्सको बीचमा हामीले के गर्ने ब्रेक गर्दिने यसमा हामीले सिन्थेटिक इक्विभ्यालेन्ट बनायो यसमा जे गर्यौं NO2 मा कन्भर्ट गर्यौं CN डिस्कनेक्सन गर्यौं र त्यसपछि हामीले के गर्यौं स्टार्टिङ मेटेरियल फाइन्ड गर्यौं अनि हामीले के भन्न सक्छौं स्टार्टिङ मेटेरियल अब त्यसपछि यसबाट हामीले यो त एनालाइसिस गर्यौं हामीले अब यसको हामीले के गर्नु पर्यो भने सिन्थेसिस गर्नु पर्यो है मैले सिन्थेसिसलाई यो साइडमा लेख्दिए तपाईहरुलाई कन्फ्युज नहुने अब यहाँबाट स्टार्ट गर्ने यहाँबाट स्टार्ट गर्नुस् त यहाँबाट स्टार्ट गर्दाखेरि हामीले के गर्छौं भने जस्तै यो क्लोरिन छ हाम्रो अलरेडी यो क्लोरिन छ हाम्रो अलरेडी यसमा हामीले के गर्छौं कन्सन्ट्रेट H2SO4 कन्सन्ट्रेट HNO3 युज गर्छौं र हाम्रो के फर्मेसन हुन्छ नाइट्रो ग्रुप फर्मेसन हुन्छ हेर्नुस् है यसमा सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने नाइट्रो ग्रुप क्लोरिन सँग आयो एज इट इज छ क्लोरिन है यसमा है हाम्रो कुन ग्रुप इन्ट्रोड्युस हुन आयो यसमा यसबाट के इलेक्ट्रोफाइलको फर्मेसन हुन्छ हाम्रो NO2+ को इलेक्ट्रोफाइल फर्मेसन हुन्छ भनेपछि यो ग्रुपमा हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स भइराछ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन्स पछि हाम्रो के बनिरहेछ NO2 ग्रुप यसमा जोडिन गइराछ क्लियर यसमा ल अब त्यसपछि हामीले यसमा के गर्छौं हेर्नुस् त NO2 बाट हामीले के फर्मेसन गर्नु छ भने NH2 फर्मेसन गर्नु छ हामीलाई रेट्रोसिन्थेसिस को रिभर्स हाम्रो के हो सिन्थेसिस हो भनेपछि यसमा हामीले के फर्मेसन गर्नु छ NH2 फर्मेसन गर्नु छ भने यसमा हामीले के गर्छौं यसमा हामीले के गर्छौं भने H2PD राख्छौं हामीले यसमा H2PD यो ग्रुपलाई राख्छौं हामीले यसमा है यो बनिसकेपछि त्यसपछि हाम्रो के आउँछ यसमा सिधै NH2 ग्रुप जोडिन आउँछ है यसमा हाम्रो के जोडिन आयो त्यसपछि NH2 ग्रुप जोडिन आयो यसमा NH2
क्लोरिन क्लोरिन। अब त्यसपछि यसमा हेर्नुहोस् है, यसमा हाम्रो के हुन्छ, यसमा हाम्रो सिन्थेसिस अझै भइरहेछ भनेपछि हामीले यसमा अर्को के युज गर्नु पर्यो। यो ग्रुप हाम्रो के हो, एसिड क्लोराइड हो भनेपछि हामीले इथेनोल क्लोराइडलाई युज गर्छौँ, ETC डबल बोन्ड Cl लाई युज गर्छौँ। र फर्दरली लास्टमा हाम्रो के कम्पाउन्डको फर्मेसन हुन्छ, यहाँ छ स्टार्टिङ नेचुरल हेर्ने, यो साइडमा NH, यो साइडमा हाम्रो यो यस्तो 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 है। सिम्पल तरिकाले बुझ्ने, केही पनि छैन यसमा है। ठिक छ, हाम्रो यो टार्गेट मोलिकुल फर्मेसन भयो यसमा। ल हामीले चाहिएको के थियो, यही टार्गेट मोलिकुल चाहिएको थियो नि त हामीले। स्टार्टिङ मेटेरियलबाट हामीले के गर्यो, टार्गेट मोलिकुल बनायो, त्यसलाई हामीले के भन्यो, सिन्थेसिस भन्यो। यो हाम्रो के भयो, रेट्रो भयो यसमा चाहिँ है। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ यहाँसम्म? छैन नि त, एकदमै इजी छ नि त यो है। ओके, आजको लागि म यति नै गर्छु। यहाँसम्म के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट चाहिँ गर्नुहोस् है। ओके, ल आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म यसकै वान ग्रुप डिस्कनेक्सनमा फेरि पनि फर्दरली अगाडि अझै पनि यसमा एक्सटेन्सनहरू छ, धेरै कुराहरू आउन बाँकी छ। त्यो कुराहरूलाई म नेक्स्ट क्लासमा डिस्कसन गर्छु। यदि केही बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ओके, आजको लागि यति नै। थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ।